लोकतन्त्र प्राप्तिको 17 वर्ष पूरा व्यवस्था परिवर्तन गर्न सफल दलहरू अवस्था परिवर्तन कमजोर। कान्तिपुर समाचारमा आज प्रतिनिधि सभा सदस्य छान्न उपनिर्वाचन भएका 3वटै निर्वाचन क्षेत्रबाट मतगणनाको लाइभ अपडेट। सर्वोच्चको आदेशपछि काठमाडौँ महानगरले उठायो सिंहदरबारको फोहोर। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु। वैदेशिक रोजगारीमा जाने युवामाथि ठगी बढे पनि कारबाही न्यून। अन्तर्राष्ट्रियमा सुडानमा गहिरिँदै गएको सङ्कट र खेलकुदमा एसीसी प्रिमियर मेन्स कपमा नेपाल 1 खेल अगावै सेमी फाइनलमा। नमस्कार, अब मुख्य समाचार। 3 क्षेत्रमध्ये 2मा राष्ट्रपाको अग्रता। चितवनमा रवि लामी छाने र तनहुँमा सोडिम वाग्लेले बनाए फराकिलो अन्तर। बारामा उपेन्द्र यादव र शिवचन्द्र कुशवाहा बीच टक्कर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका लागि विशेष समिति बनाउन 3 दल सहमत। संवैधानिक परिषद विधेयक यसै अधिवेशनबाट टुङ्ग्याइने 3वटा संसदीय समिति एमालेको भागमा। कर्जाको किस्ता र ब्याज उठ्न छोडेपछि बैंकको नाफा प्रभावित। 21वटै वाणिज्य बैंकको खराब कर्जा बढ्दा 5वटा लाभांश दिनै नसक्ने अवस्थामा। सुडानमा सेना र अर्धसैन्य बलबीच द्वन्द्व चर्किएपछि हवाई तथा समुद्री मार्गबाट बाहिरिने विदेशीको लर्को। कूटनैतिक कर्मचारीको धमाधम उद्धार। र 8 पटक मन्त्री परिषद विस्तार हुँदा पनि खेलकुद मन्त्रालय नेतृत्वविहीन। अर्थतन्त्रमा योगदान पुर्याउन सक्ने खेल क्षेत्र सधैँ उपेक्षामा। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत जारी मतगणनामा चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामी छानेले र बारा 2मा जसपाका उपेन्द्र यादवले अग्रता लिएका छन्। आज दिउँसो सुरु भएको मतगणनाको पछिल्लो परिणाम अनुसार चितवन 2मा राष्ट्रपाका लामी छाने 4358 मतसहित अग्रता लिएका छन्। नेकपा एमालेका रामप्रसाद नेउपानेले 2585 र नेपाली कङ्ग्रेसका जितनारायण श्रेष्ठले 2205 मत प्राप्त गरेका छन्। चितवनमा इच्छाकामना गाउँपालिकाबाट मतगणना सुरु गरिएको थियो। यस्तै बारा 2को पछिल्लो गणना अनुसार जसपाका उपेन्द्र यादव 2600 मतसहित अगाडि देखिएका छन्। जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 2067 मत प्राप्त गरेका छन्। नेकपा एमालेका पुरुषोत्तम पौडेलले 861 मत ल्याएका छन्। राष्ट्रपाका रमेश खरेल 303 मत सहित चौथो स्थानमा छन्। तनहुँ 1 को आधाभन्दा बढी मतगणना सकिँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वाग्लेले अग्रता फराकिलो पारेका छन्। दमौली स्थित जिल्ला समन्वय समिति परिसरमा कडा सुरक्षाका बीच जारी मतगणनामा वाग्लेले 22892 मत प्राप्त गरी अग्रता कायमै राखेका छन्। उनी नेपाली कङ्ग्रेसका गोविन्द भट्टराईभन्दा झण्डै 10,000 मतले अघि देखिएका छन्। भट्टराईले 13,262 र नेकपा एमालेका सर्वेन्द्र खनालले 6,724 मत प्राप्त गरेका छन्। हिजो भएको निर्वाचनमा तनहुँ 1मा 63,757 मत खसेको थियो। गत मङ्सिर 4मा भएको प्रतिनिधि सभा निर्वाचनमा यो क्षेत्रबाट नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेल निर्वाचित भएका थिए। पौडेल राष्ट्रपति बनेपछि रिक्त तनहुँ 1मा उपनिर्वाचन भएको हो। यसै विषयमा थप जानकारी दिन चितवनबाट बालकृष्ण अधिकारी नभएर राजु चौधरी, त्यसैगरी बाराबाट रमेश ठाकुर यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। राजुजी, पछिल्लो मत परिणामको ताजा अवस्था के छ चितवनमा? प्रवीण, चितवनमा अहिले मतगणना जारी छ र अहिले भर्खरै ताजा जानकारी प्राप्त भएअनुसार अहिले भरतपुर महानगरपालिकाको 1, 2, 3 नम्बर वडा अहिले गणना भइरहेको छ र अहिलेसम्ममा रवि लामिछाने 6568 मतका साथ अग्रता लिइरहेका छन् भने नेकपा एमालेका रामप्रसाद नेउपाने 2902 मत साथ दोस्रो स्थानमा रहेका छन् भने नेपाली कङ्ग्रेसका जितनारायण श्रेष्ठ 2688 मतका साथ तेस्रो स्थानमा रहेका छन् र अहिले मतगणना तीव्र रूपमा अगाडि बढिरहेको छ र मैले भर्खर जानकारी पाएअनुसार अहिले 4 ठाउँमा अहिले मतगणना भइरहेको छ र अब जतिसक्दो छिटो मतगणना चाहिँ अगाडि बढाउने भनेर सोही अनुसारको चाहिँ मतगणनाको चाहिँ ठाउँ पनि थपिँदै गइरहेको अवस्था छ र मतगणना जारी छ। अहिले यो बाहिरको अवस्था जानकारी गर्नुपर्दा अहिले मतगणना स्थल बाहिर अहिले चोकमा अहिले ठुलो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू रहेका छन्। उनीहरू नाराबाजी गरिरहेका छन्, खुसियाली मनाइरहेको अवस्था छ किनकि अग्रता बढ्दै गइरहेको छ र यो भरतपुर क्षेत्र र कालिका नगरपालिकामा अझै धेरै चाहिँ मतान्तर बढाउने भन्ने चाहिँ राष्ट्रपाले चाहिँ एउटा आकलन पनि गरेको छ र अहिले इच्छाकामना गाउँपालिकाको मतगणना सकिसकेको छ। इच्छाकामनाको गणना गर्दाखेरि विगतभन्दा धेरै राम्रो सुधार गरेको पाएको छ राष्ट्रपाले। विगतमा एकदमै कम
चाहिँ मत प्राप्त गरेको थियो। लगभग दोस्रो तेस्रो स्थानमा थियो इच्छा कामना गाउँपालिकामा। राष्ट्रपत्र यसपटक लिड गरेर आएको छ। त्यसले गर्दाखेरि अहिले बाहिर माहौल पनि एउटा निकै उनीहरू रमाइलो बनाइरहेको अहिले अवस्था छ। राजु, चितवनमा आज दिउँसैबाट गणना सुरु गरिएको हो। कुल मतमध्ये अहिलेसम्म कति प्रतिशत मत खसेको हो, यस बारेमा थोरै जानकारी गराउनुहोस् न। चितवनमा लगभग 63% मत खसेको थियो चितवन 2 मा र अहिले एउटा गाउँपालिका सबै गणना सकिसकेको छ र भरतपुर महानगरपालिकामा 10 वटा वडा यो निर्वाचन क्षेत्रमा रहेका छन् र यही 10 वटा वडामा नै सबभन्दा धेरै मतदाताहरू रहेका छन्। त्यसले गर्दाखेरि अब यो रातभरिमा चाहिँ भरतपुर महानगरपालिकाको भित्रका वडालाई चाहिँ सकेसम्म चाँडो चाहिँ मतगणना गरिसक्ने भन्ने तयारी भइरहेको छ र समग्रमा कुरा गर्ने भने अहिले दिउँसोभन्दा अलिकति मतगणनाको गति चाहिँ अलिकति बढिरहेको अवस्था छ। लगभग चितवनमा चाहिँ चितवन क्षेत्र 2 मा लगभग 63% चाहिँ मत खसेको थियो र विगतभन्दा लगभग 4% चाहिँ मत खसेको हो, कम खसेको हो। हुन्छ राजु, अब यसैबीच हामीसँग बारा सहकर्मी रमेश ठाकुर पनि प्रत्यक्ष सम्पर्कमा छन्। रमेशजी, बाराको अवस्था के छ? पछिल्लो मत परिणामको ताजा अपडेट गराइदिनुहोस्। प्रवीण, यो हामीसँग भएको अहिले 7:21 जाँदासम्मको मतगणनाको पछिल्लो परिणाम हो र अहिले हामी भर्खरै मात्र हामी यहाँ बोलिरहँदाखेरि नै अहिले मत परिणाम पनि सार्वजनिक हुँदैछ। त्यसकारणले हामी 7:21 जाँदासम्मको मत परिणाम हेर्ने हो भने यहाँ जसपाका उपेन्द्र यादव 2600 मतका साथ अग्रस्थानमा छन् भने दोस्रो स्थानमा जनमत पार्टीका शिवचन्द्र कुशवाहा 2067 मत ल्याएर दोस्रो बनेका छन्। त्यसै गरी तेस्रोमा नेकपा एमालेका पुरुषोत्तम पौडेल 861 मत प्राप्त गरेर तेस्रो स्थान प्राप्त गरेका छन्। त्यस्तै यहाँ अहिलेसम्मको मतगणना करैयामाई गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र सुवर्ण गाउँपालिकाको वडा नम्बर 7 र 8 को मतगणनाको परिणाम सार्वजनिक भएको छ, जसमा कुल खसेको 6204 मत मध्ये 6107 मत सदर भएको छ भने 97 वटा मत बदर भएको छ। यो सरसर्ती हेर्दा यहाँको खसेको मतको करिब 10% मत गणना अहिलेसम्म भएको अवस्था छ। प्रवीण, रमेश, गणना स्थलमा त्यहाँ राजनैतिक दलका समर्थक, त्यसै गरी दलका प्रतिनिधिहरू, स्थानीयहरूको उपस्थिति कस्तो छ, के देख्न सकिन्छ त्यहाँ? प्रवीण, भर्खरै मात्र अहिले यहाँ बाहिर यो मतगणना स्थल बाहिर यो मत परिणाम सुन्नको लागि र आफ्नो पक्षका उम्मेदवारको मतगणनाको अवस्था के छ, मत परिणाम के छ भनेर बुझ्नको लागि पनि यतिखेर हरेक उम्मेदवारका प्रतिनिधि, नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको छ। र यो जुन हामी यो शिक्षा तालिम केन्द्रको भवनमा छौँ जहाँ कि मतगणनाको काम भइरहेछ, त्यसको सुरक्षा व्यवस्था पनि एकदमै कडा बनाइएको छ। भित्र प्रवेश मात्र उम्मेदवारका प्रतिनिधि, जुन कि फोटो सहितका प्रतिनिधिहरू छन्, तिनीहरूलाई मात्र भित्र प्रवेश गर्ने व्यवस्था गरिएको छ र बाँकीका उम्मेदवारका प्रतिनिधि, त्यसै गरी अन्य नेता तथा कार्यकर्ताहरू बाहिर बसेर यो मतगणनाको परिणाम सुन्नको लागि एकदमै व्यग्र प्रतीक्षारत हामीले देखेका छौँ। प्रवीण, धन्यवाद रमेश। र तनहुबाट हाम्रा सहकर्मी प्रताप राणा पनि प्रत्यक्ष सम्पर्कमा छन्। प्रताप, तनहुमा झन्डै 2/3 मतगणना भइसकेको छ, अन्तिम मत परिणाम कहिलेसम्म आउला? प्रताप, मलाई सुन्दै हुनुहुन्छ? हामी पुनः बारातर्फ जान चाहन्छौँ। रमेश, अब यो बाराको अन्तिम मत परिणाम कहिलेसम्म आउला? प्रतिस्पर्धा पनि एकदम निकै रोचक देखिएको छ। श्री यो बारा 2 मा कुल 69,107 मत खसेको थियो, जुन पछिल्लो यो मङ्सिरको चुनाव भन्दा 1.15% बढी हो र यहाँ एकदमै रोचक उपनिर्वाचनको क्रममा रोचक
प्रतिस्पर्धा भएको हामीले देखेका थियौँ। किनभने एकातर्फ अब राष्ट्रिय सत्ता गठबन्धनबाट जसपा पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव मैदानमा थिए भने अर्कोतर्फ अब जनमत पार्टीका शिवचन्द्र कुशवाहा जुन कि यहाँका जनमत पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउतको नेतृत्वमा उनी चाहिँ चुनावी प्रतिस्पर्धामा थिए। नेकपा एमालेको पनि सङ्गठन यो 12-2 बलियो भएको कारणले गर्दाखेरि पनि नेकपा एमालेबाट पुरुषोत्तम पौडेल जुन चुनावी प्रतिस्पर्धामा थिए, त्यसकारणले यो त्रिपक्षीय प्रतिस्पर्धामा एकदमै यहाँको उपनिर्वाचन रोचक बनेको छ र यसको मत परिणाम हेर्ने हो भने अहिलेसम्म मात्र 5वटा वडाको मतगणनाको काम सम्पन्न भएको कारणले गर्दाखेरि पनि अहिले नै अब कुन दलले चुनाव जित्छन् भनेर यकिन हामीले गर्न सकिरहेको अवस्था देखिँदैन। श्री प्रताप तनहु 1 मा अब अन्तिम परिणाम कहिले आउला, पछिल्लो अपडेट पनि के छ? प्रतापसँग हाम्रो सम्पर्क टुटेको छ र उनीहरू थिए हाम्रा 12 संवाददाता रमेश ठाकुर र चितवनबाट राजु चौधरी उपनिर्वाचनको मत परिणामबारे पछिल्लो जानकारी दिँदै। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विशेष समिति बनाएर टुङ्गोमा पुर्याउने र संवैधानिक परिषद सम्बन्धी विधेयक चालु सदनले नै टुङ्ग्याउने गरी शीर्ष 3 दलबीच सहमति भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई 15 सदस्यीय विशेष समिति गठन गरेर टुङ्गोमा पुर्याउने सहमति भएको हो। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया छिटो अघि बढाउने गरी संवैधानिक परिषद सम्बन्धी विधेयक पनि संसदको यही अधिवेशनबाट अघि बढाइनेछ। न्याय सम्बन्धी जुन विधेयक छ त्यसलाई विशेष समिति गठन गरेर टुङ्ग्याउने कुरा भएको छ र अहिले संसदमा यो अधिवेशनमा गर्नुपर्ने जे बाँकी कामहरू थिए सहमतिमै टुङ्ग्याउने गरेर सहमति भएको छ। 3 दलबीच संसदीय समितिमा पनि भागबण्डा भएको छ। नेकपा एमाले सार्वजनिक लेखा सहित संसदका 3वटा समितिको नेतृत्व पाउनेछ। यसअघि एमाले संसदका 15 मध्ये कम्तीमा 4वटा समितिको नेतृत्व चाहिने अडान राख्दै आएको थियो। नेतृत्व सभापति नेपाली कांग्रेसले प्राप्त गर्ने, त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमालेको सांसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10वटा विषयगत समितिमध्ये नेकपा एमाले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने। संसदीय विशेष सुनवाई समितिको नेतृत्व भने कांग्रेसले गर्नेछ। संसदमा 3वटा विधेयक टेबल गरिएको भए पनि दलहरूबीच सहमति नहुँदा अघि बढ्न सकेको थिएन। त्यही कारण प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया पनि अघि बढ्न सकेको छैन। लोकतन्त्र स्थापना हुँदा जनताका समस्या समाधान हुन्छन् र राजनीतिक स्थायित्व मार्फत मुलुक समृद्धिको बाटोमा अघि बढ्छ भनिएको थियो। तर राजनीतिक परिवर्तनको यो 17 वर्षमा जनताले लोकतन्त्रको खास अनुभूति गर्न पाएका छैनन्। दलहरू सत्ताको खेलमै केन्द्रित हुँदा लोकतान्त्रिक संरचनाहरूको चरम दलीयकरण भयो र जनजीविकाका विषय पनि ओझेलमा परे। संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभाबाट संविधान र आवधिक निर्वाचन यो अवधिका मुख्य राजनीतिक उपलब्धि हुन्। यो परिवर्तनले आम जनतालाई अनुभूति दिनुपर्थ्यो, तर उपलब्धिलाई संस्थागत गर्न दलहरू चुके र सत्ताबाहेक अन्त उनीहरूको ध्यानै भएन। त्यही कारण नेताले जित्ने जनताले हार्ने क्रम चलिरह्यो। शिक्षा र स्वास्थ्य जनताको पहुँचमा भएन। बेरोजगारी बढ्दा काम खोज्दै विदेशिने क्रम रोकिएन। लोकतन्त्रका लागि लडेका दलहरू सत्ता छिनाझप्टीमा केन्द्रित हुँदा लोकतन्त्र कमजोर बन्ने जोखिम बढेको छ। कार्यपालिका छाडा भएको, स्वेच्छाचारी भएको, व्यवस्थापिकाको विवेकलाई बन्दी बनाइएको र न्यायपालिकालाई छतबिछत बनाइएको भएपछि लोकतन्त्र कहाँ जाँदैछ त हाम्रो लोकतन्त्र? यसलाई विकृत बनाइयो। त्यसो त कतिपय काम अधुरै छन्। शान्ति प्रक्रिया अझै टुङ्गिएको छैन। संघीयता कार्यान्वयनमा सङ्घदेखि प्रदेशसम्म खिचातानी छ। संविधान कार्यान्वयनमा गम्भीर चासो देखिन्न।
उपलब्धिलाई संस्थागत गर्न दल र नेतृत्वले ध्यान नदिँदा समस्या झन्झन बल्झेका छन्। राजनीतिक स्पेस क्रिएट गर्ने ध्यानमा राजनीतिक दलहरू आफै कुनै न कुनै हिसाबले लाग्ने, नेतृत्वहरू त्यसको अभिव्यक्ति दिने कारणले गर्दाखेरि चाहिँ भएका कुराहरूको त्यसलाई चाहिँ पुँजीकरण गर्ने, त्यसलाई एसेटको रूपमा आफूले ग्रहण गर्ने, त्यो ऐतिहासिक पुँजी आफूले ठान्ने भन्दा पनि त्योबाट भर्सना सुरु गर्ने। अनि त्यो भर्सना दलले, त्यसको नेतृत्वले नै भर्सना सुरु गर्यो भने त के हुने भयो, समाजमा त्यही कुरो आम रूपमा फ्लो हुने भयो, त्यसैबाट जाने भयो। अनि त्यसले गर्दा यो अहिलेको नेगेटिभिटी चाहिँ एकदमै धेरै त्योबाट देख्छु म। जहाँ पनि परिवर्तन राजनीतिक दलबाटै आउने हो भनेर लागेको, तर राजनीतिक दलको मानिसहरूले के सम्झिनु भयो भन्दाखेरि म र मेरा तपाईँको चाहिँ के भनेदेखि यो आखडामा जो पहलमानी खेल्नेछन् त्यति मात्रैको दाउ हो भन्नुभयो क्या। हेर्नुहोस्, त्योदेखि बाहेक अरूलाई दर्शक दीर्घामा राखिदिनु भएको छ होइन। त्यो कुरा, त्यो दर्शक दीर्घाले अब तिमीहरू पहलमानी खेल्नको लागि उपयुक्त छैनौ भन्ने सन्देश दिइराखेको छ। लोकतन्त्र ल्याउन सङ्घर्ष गरेका दलहरू सत्तामुखी र भागवण्डामा रमाएकै कारण अहिले आम नागरिकले विकल्प खोज्दै गएका छन्। मङ्सिर 4 गतिको निर्वाचन र अहिलेको उपनिर्वाचनको सन्देश पनि त्यही हो। प्रमुख राजनीतिक शक्तिहरू अझै पनि नसुध्रने हो भने उनीहरू किनारामा पर्दै जानेछन् भने लोकतन्त्र समेत कमजोर बन्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। 2062-63 सालमा भएको दोस्रो जनआन्दोलनले दशकौँदेखिको राज संस्थालाई हटाएर नेपालमा गणतन्त्र स्थापना गर्यो। अन्तरिम संविधान जारी भएपछि उठेको मधेस आन्दोलनले नेपाललाई संघीयतातर्फ डोर्यायो। लोकतन्त्रको यात्राले आज 17 वर्ष पार गरिरहँदा पुराना दलले देश र जनताको हितमा राम्रो काम गर्न नसक्दा मधेस र पहाड दुवैतिर नयाँ राजनीतिक शक्ति उदाउन थालेका छन्। 2063 सालमा जारी भएको अन्तरिम संविधानमा संघीयताको प्रावधान थिएन। शक्तिको स्रोत जनता हुन् भन्ने कुरालाई हामीले स्थापित गरेका छौँ। त्यसकारणले केन्द्रीकृत राज्य व्यवस्थालाई विकेन्द्रित गर्न र राज्य सञ्चालनमा जनताको पहुँच बढाउन देशलाई संघीय राज्य प्रणालीमा लैजाने माग मधेसबाट उठ्यो। लामो समयसम्म मधेसमा संघीयताको लागि आन्दोलन भयो र संविधान संशोधन नै गरेर संविधान सभा मार्फत संघीय प्रणालीमा जाने ग्यारेन्टी गरियो। मधेस आन्दोलनको जगमा बनेको उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरमले 2064 सालको पहिलो संविधान सभा चुनावमा 52 सिट जित्यो। काङ्ग्रेस छोडेर महन्त ठाकुरले खोलेको तराई मधेस लोकतान्त्रिक पार्टीले 20 सिट जित्यो। उनीहरूको उदयले पुराना दल अर्थात् नेपाली काङ्ग्रेस नेकपा एमालेलाई मधेसमा धक्का लागेको थियो। तर त्यसरी जनताको भारी मत प्राप्त गर्ने तिनै मधेस केन्द्रित दलहरू सत्ता र शक्तिको हामथापमा छिन्न भिन्न भएर अहिले कमजोर बनेका छन्। मधेसमा सीके राउत नेतृत्वको जनमत पार्टीको उदयले 1.5 दशक पुरानो जसपा र लोसपालाई चुनौती थपेको छ। प्रतिनिधि सभा चुनावमा आफ्नो सङ्गठन समेत पुरा निर्माण गरि नसकेको जनमतले 1 प्रत्यक्ष र 6 समानुपाती गरी 7 सिट जित्यो। मधेसको एजेन्डा भनेको एउटा मधेस प्रदेश स्थापना गर्नु मात्रै थिएन। मधेसका जनताको पहिचानको प्रश्न, तिनीहरूको अधिकारको प्रश्न, अस्मिताको प्रश्न र सँगसँगै यहाँ बस्ने आधारभूत वर्गहरू छन् उनीहरूका दुःख तकलिफहरूबाट मुक्ति पाउने जुन उनीहरूले आफ्नो एउटा प्रतिनिधिको रूपमा उनलाई छनौट गरेका थिए, अब उनीहरूले त्यो गर्न सकिरहेका छन्। त्यसकारण विकल्पको रूपमा खोजिरहे जस्तो देखिन्छ। मधेसमा सीके राउतको उदय जस्तै कैलाली, कञ्चनपुर लगायतका थारू बहुल क्षेत्रमा पनि रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले ठुला पार्टीलाई चुनौती दियो। प्रतिनिधि सभामा नागरिक उन्मुक्तिले 3 सिट जित्यो। नयाँको उदयसँगै मधेसका पुराना दल खुम्चन थालेका छन्। प्रत्यक्षतर्फ 4 सिट जितेको लोकतान्त्रिक समाजवादी पार्टीले त समानुपातिकतर्फ थ्रेसहोल्ड पनि कटाउन सकेन। जनता समाजवादी पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 5 गरी 12 सिट जितेको छ। पहाड र सहरी क्षेत्रमा काङ्ग्रेस, एमाले र माओवादीलाई चुनौती दिँदै स्वतन्त्रहरूको उदय भएको छ भने मधेसको राजनीतिमा पनि पुराना र नयाँको प्रतिस्पर्धा चलिरहेको छ। 46 साल पछाडिको प्रजातान्त्रिक व्यवस्थाले सम्बोधन गर्न नसकेका असन्तुष्टिहरू गणतन्त्र आइसकेपछि गणतन्त्र र गणतान्त्रिक र सङ्घीय व्यवस्थाले झन् बढी सम्बोधन गरेर त्यो असन्तुष्टिहरूलाई मिनिमाइज गर्दै जानुपर्ने हो। तर भइरहेको चाहिँ त्यसको उल्टो छ, त्यसको विपरीत छ। असन्तुष्टिहरू बढ्दै गएका छन्, अपेक्षा बढ्दै गएका छन्। एकातिर त्यो अपेक्षाहरूलाई परिपूर्ति गर्ने र सम्बोधन गर्ने क्रममा राज्य संयन्त्र र हाम्रो राजनीतिक व्यवस्था चुकेको छ। पहाड होस् या मधेस,
स्थापित राजनीतिक दलहरू जनजीविकाका सवालमा देखाएका सपना पूरा नगरी सत्तामा केन्द्रित हुँदा आम नागरिकमा भने वितृष्णा बढ्दो छ। सत्ता शासनमा रहेका राजनीतिक दलले नागरिकका वास्तविक समस्यालाई समाधान गरे मात्र लोकतान्त्रिक व्यवस्थाको अनुभूति सबैले गर्न सक्छन्। कान्तिपुर समाचारका लागि शम्भु पोखरेल, महाप्रसाद खटिवाडा र अमरकान्त ठाकुरका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। लोकतन्त्रका सबल पक्षहरू के हुन्, त्यसको सही उपयोगका लागि के गर्नुपर्छ? जनताको आवाज। लोकतन्त्रको सबल जुन पक्ष छ त्यो हो जनता, जनतामा निहित निर्वाचनको शक्ति र यसलाई सबल बनाउनको लागि भयमुक्त निर्वाचन चाहियो। नेताहरूको बेइमानीको कारण अहिलेसम्म लोकतन्त्रको अनुभूति भइरहेको छैन। अनुपम व्यवस्था हो, यसको सुदृढीकरण गर्नुपर्छ। जुन पाउनुपर्ने त्यो ठाउँ हो, हक अधिकारहरू कुरा मात्रै गर्ने तर कुरालाई सीमित नराखेर अलि पछि पारेका छन् महिलाहरूलाई। जनताको लागि अत्यन्तै राम्रो पक्ष हो, तर चाहिँ यो दलहरूले राम्रो यसको चाहिँ सदुपयोग गर्न सकेन। हामी 2-4 शब्द बोल्न जानेछौँ। देशको नेतृत्व गर्ने जुन नेताले जुन जिम्मेवारी लिएको छ उहाँहरूले चाहिँ सुधार, उहाँहरूको बानी व्यवहारमा सुधार हुनु पर्यो। त्यसपछि लोकतन्त्र चाहिँ आफै बलियो भएर जान्छ। लोकतन्त्रको सबल पक्ष जनता आफ्नो अधिकार आफैमा निहित राखिराखेको छ। सहरी इलाकामा महिलाहरूले राम्रो स्वतन्त्र रूपमा पढ्न पाए, राम्रो कलेजहरूमा जान, स्कुलहरूमा जान पाए पनि अझै पनि गाउँघरमा चाहिँ कतै त्यो कमजोरी देखा परेको छ। यो चाहिँ स्थानीय निकायले चाहिँ सुधार्नु पर्ने चाहिँ यसको पक्ष देखेको छ। कानुनको सही उपयोग गरिदिनु पर्यो र दण्डहीनताको अनुभवबाट जनतालाई परै राख्नु पर्यो। महिलाहरू दिदीबहिनी सबैजना आफ्नो आफ्नो अधिकारको लागि आफू बोलिरहेछन्। लोकतन्त्रको मर्म अनुरूप र यसको व्यावहारिक प्रयोग भएको छैन। यसको लागि सरकारवाला सबैले आफ्नो भूमिका, आफ्नो दायित्व बोध गरेर लोकतन्त्रलाई संस्थागत गर्नु आजको आवश्यकता रहेको छ। जनताहरूले यसको सदुपयोग, यसलाई परिचालन, यसलाई बुझ्ने मौका अझै पाएको जस्तो मलाई लाग्दैन। अब बाँकी समाचार। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको थप अपडेट दिन सहकर्मी विनय यति बेला हामीसँग जोडिएका छन्। अबको समय विनयसँग। धन्यवाद प्रवीण। कान्तिपुर निर्वाचन विशेष 2080 मा स्वागत छ। म विनय कुमार। वैशाख 10 गते सम्पन्न प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी छ। कुन उम्मेदवारले कति मत प्राप्त गरे त त्यसको हामी पछिल्लो अपडेट लिन्छौँ। सुरुमा हामी गण्डकी प्रदेशको तनहु 1 तर्फ लाग्छौँ। तनहु 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले अग्रता कायम गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले 24,406 मत प्राप्त गरेर अग्रता कायम गरिराखेका छन्। नेपाली काङ्ग्रेसका उम्मेदवार गोविन्द भट्टराईले 14,182 मत प्राप्त गरेर स्वर्णिम वाग्लेलाई पछ्याइराखेका छन्। नेकपा एमालेका उम्मेदवार सर्वेन्द्र खनालले 7,026 मत प्राप्त गरेर तेस्रो स्थानमा छन्। अब हामी तनहु 1 बाट अब हामी बागमती प्रदेशको चितवन 2 तर्फ लाग्छौँ। चितवन 2 मा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले 6,568 मत प्राप्त गरेर अग्रता कायम गरिराखेका छन्। उनलाई नेकपा एमालेका उम्मेदवार रामप्रसाद न्यौपानेले 2,861 मत प्राप्त गरेर पछ्याइरहेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका उम्मेदवार जित नारायण श्रेष्ठले 2,688 मत प्राप्त गरेका छन्। अब हामी चितवन 2 बाट मध्य प्रदेशको 12-2 तर्फ लाग्छौँ। 12-2 मा पनि चासोको विषय बनिरहेको छ। 12-2 मा जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहेका उम्मेदवार उपेन्द्र यादवले 2,954 मत प्राप्त गरेर अग्रता कायम गरेका छन्। त्यसैगरी जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहाले 2,304 मत प्राप्त गरेर उपेन्द्र यादवलाई पछ्याइरहेका छन्। नेकपा एमालेका उम्मेदवार पुरुषोत्तम पौडेलले 1,004 मत प्राप्त गरेर तेस्रो स्थानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रमेश प्रसाद खरेल भने जम्मा 409 मत प्राप्त गरेका छन्। हामी निरन्तर सम्पन्न उपनिर्वाचनको मत परिणामबारे अपडेट गराइराखेका छौँ। अब बाँकी प्रस्तुतिका लागि, बाँकी समाचारका लागि प्रवीण शिवाकोटी।
धन्यवाद विनय। अब बाँकी प्रसङ्ग। वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढ्दै गएको छ। आफू ठगिएको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी दिनेको सङ्ख्या समेत बढ्दै गएको छ। वैदेशिक रोजगारमा जाँदा ठगिए पनि कमैले मात्रै उजुरी गरेको देखिन्छ। चालु आर्थिक वर्षको 9 महिनामा झन्डै 5.5 लाख जनशक्ति कामका लागि विदेश गएको विभागको तथ्याङ्क छ। तीमध्ये 2500 जनाले आफूमाथि ठगी भएको भन्दै विभागमा उजुरी दिएका छन्। पहिलोपटक कामका लागि विदेश जानेहरू बढी ठगिएका छन्। दुबईको लागि हामीसँग भन्यो दुबईको फुड कम्पनीमा जुस कम्पनीमा पठाउँछु भनेर 99,500 रुपियाँ हामीसँग लिएको छ। अनि अर्को भाइहरू पनि छ, उनीहरूसँग पनि 30,000 50,000 यस्तो लिएको छ। अहिलेसम्म नि पठाएको छैन, 5 महिना भइसक्यो। रसिद माग्छ, अब हामीले रसिद कहाँबाट ल्याएर दिने होइन, किन भन्दा अब मेन पावरले त रसिद लिँदैन भनेर थाहा छ नि त सबैलाई। अब यहाँ त थाहा रहेछ, तर यहाँ आएपछि कति कुराहरू थाहा भयो कि जम्मा 10,000मै उड्न पाउने रहेछ भन्ने थाहा पायो। यो कुराहरू पनि हामीलाई थाहा छैन नि त, तर मेसेज आउँछ भन्छ मोबाइलमा, मेसेजहरू केही आउँदैन क्या हामीलाई। यतिमा जाऊ, यस्तो जाऊ, त्यस्तो जाऊ, अब यो काममा जाऊ, त्यो काममा नजाऊ भनेर मेसेज आउँछ भन्छ, तर अब मेसेज चाहिँ हामीलाई आएको छैन क्या। अनि अब यस्तै कुराहरू भयो, अनि त्यही भएर अब यहाँ अहिले चाहिँ त्यही कुरामा लडिरहेको छ। मुलुकमा रोजगारीको सहज अवसर नहुँदा अहिले पनि काम खोज्दै पहिलोपटक दैनिक करिब 1500 जना युवा विदेशी नै गरेका छन्। एक युवाबाट लाखका दरले मात्रै पैसा उठाउँदा पनि एकै दिनमा म्यानपावर व्यवसायले 30 करोड रुपियाँ उठाउने गरेका छन्। यो रकम वर्षमा 1 खर्ब 8 अर्ब रुपियाँ हुने गरेको छ। बढी ठगेको देखिन्छ। जो मान्छे खाडी मुलुक अथवा मलेसिया जान्छ तिनको कुरामा खासै धेरै समस्या छैन। व्यक्तिगत रूपमा ती जाँदा पनि जाँदैन, संस्थागत रूपमै जान्छन्। कुनै मेन पावर कम्पनीले पठायो भने उसलाई चाहिँ कारबाही गर्ने प्रशस्त आधारहरू हुन्छन्, क्षतिपूर्ति दिन सक्ने प्रशस्त आधारहरू हुन्छन्। तर जो व्यक्तिगत रूपमा जान्छ र प्रमाण नपुरा किन पैसा दिन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले न्याय दिन नसकेको अवस्था हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शहरी क्षेत्रमा जनसङ्ख्याको चाप किन बढेको होला? ए, अवसरको खोजी, बी, असन्तुलित विकासको परिणाम, र सी, अवैज्ञानिक नगर घोषणा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, अवसरको खोजीमा 41%, बी, असन्तुलित विकासको परिणाममा 45%, र सी, अवैज्ञानिक नगर घोषणामा मात्र 14%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीमा जानेहरूमाथि हुने ठगी रोक्न के गर्नु पर्ला? ए, नियमनमा कडाई, बी, गुनासोको सुनवाई, र सी, जनचेतना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा पछिल्लो 24 घण्टामा 113 जना कोभिड संक्रमित थपिएका छन्। शनिबार 68 र हिजो 81 नयाँ संक्रमित देखिएकोमा आज फेरि संक्रमितको संख्या 100 नाघेको हो। एक सातामा कोभिड संक्रमणका कारण 5 जनाले ज्यान गुमाएका छन्। अहिले आइसियुमा 4 र भेन्टिलेटरमा 1 संक्रमितको उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयले कोभिड संक्रमण दर अझै केही दिन उच्च रहने आकलन गरेको छ। संक्रमण चाहिँ ओह्रालो लाग्यो अथवा कम भयो भन्ने अवस्थामा त्यो सङ्केतहरू हामीले पाइसकेका छैनौँ। यसको हामीले नजिकबाट निगरानी पनि गर्छौँ। संक्रमणको फैलावट जुन छ त्यो फैलावट हेर्दाखेरि अलि बढी सङ्क्रामक भएर अलि बढी जोखिम पार्छ कि भन्ने हिसाबले हामीले आवश्यक तयारीहरू गरेका छौँ। सूचना प्रविधिको व्यापकतासँगै सामाजिक सञ्जालको प्रयोग जति बढ्दो छ उति नै यसको नियमनमा चुनौती पनि। अझ चुनावका बेला पार्टी तथा उम्मेद्वार लक्षित दुष्प्रचार र द्वेषपूर्ण सामग्रीले मतदातामा भ्रम र अन्यल सृजना गरेको पाइन्छ। तर त्यस्ता सामग्री र प्रयोगकर्तामाथि न छानबिन हुने गरेको छ न कारबाही नै। निर्वाचन आयोगले सामाजिक सञ्जाल प्रयोग सम्बन्धी नीति 2077 जारी गरे पनि प्रभावकारी कार्यान्वयन गरेको छैन भने प्रहरीले स्रोत साधनको सीमितता देखाउँछ। उपनिर्वाचनको अघिल्लो दिन वैशाख 9 गते तनहुमा राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय भएको पोस्ट सामाजिक सञ्जालमा भाइरल भयो। त्यही बेला चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेलाई समर्थन गरेको अर्को पोस्ट पनि उत्तिकै शेयर भइरहेको थियो। निर्वाचनका बेला यसरी सामाजिक सञ्जालमा भ्रमपूर्ण प्रचार गर्ने प्रवृत्ति बढ्दो छ। मौन समयमा फेसबुक लाइभ गर्ने दलका नेता कार्यकर्ताहरूलाई पनि आचार संहिताले छुन सकेको छैन। सामाजिक सञ्जाल दुरुपयोग रोक्न निर्वाचन आयोगले 2077 मा नीति सार्वजनिक गरेको थियो भने
गत वैशाखको स्थानीय चुनाव अघि 1 लाख रुपैयाँ जरिवानासम्मको चेतावनी नै दिएको थियो। तर मतदातामा अन्यल सिर्जना गर्ने खालका यस्ता सामग्रीप्रति न आयोग गम्भीर देखिएको छ न प्रहरी नै। प्रहरीको साइबर ब्युरोले समेत स्रोत साधन नभएको बताउने गरेको छ। अहिलेको जुन कम्प्रिहेन्सिभ साइबरमा आएको जुन चेन छ नि त्यसलाई चाहिँ एड्रेस हुने गरी एउटा कानुन त्यो अनुसारको आउनुपर्ने आवश्यक छ। जस्तै यहाँले धेरै इस्युहरू उठाउनु हो, त्यो इस्युहरूलाई चाहिँ हामीले मुद्दामा लाने कि नलाने भन्ने हामी पनि कहिले काहीँ चाहिँ आइडेन्टिफाई गर्नुपर्ने अवस्था आउँछ। किन भन्दा क्याटेगोरीले त्यो लेखिया छैन। अनि त्यो कुराहरू क्लियरली आयो भने हामीले अगाडि अनुसन्धान गरेर मुद्दा चलाउन सजिलो हुन्छ। एउटा अर्को कुरा के हुन्छ भने यो भनेको समाज कतातिर गइरहेछ त्यसको रिफ्लेक्सन पनि हो के। निर्वाचन आयोग भने समाजमा व्याप्त निराशा र आक्रोशलाई लक्षित गरी भइरहेका चुनाव लक्षित दुष्प्रचार र घृणात्मक अभिव्यक्ति विद्यमान कानुनबाट मात्रै नियन्त्रण गर्न नसकिने बताउँछ। यस्ता सामग्री कसरी नियन्त्रण गर्ने भन्ने अन्यलमै रह्यो आयोग। अहिलेको उपनिर्वाचनमा यहाँले भने जस्तै एकदमै आफ्नो निजी अभिष्ट पूरा गर्नको लागि सामाजिक सञ्जालको व्यापक प्रयोग भयो। यसलाई चाहिँ अर्को शब्दमा भन्ने हो भने यो दुरुपयोग जस्तो भएको छ। आगामी दिनमा यदि यस्तै ट्रेन्ड रहने हो भने निर्वाचनलाई स्वच्छ स्वतन्त्र मर्यादित पवित्र बनाउनलाई ज्यादै चुनौतीपूर्ण हुने आयोगले ठानेको छ। जनगणना 2078 अनुसार 73% नेपालीका हातमा अत्याधुनिक मोबाइल फोन छ। 24 घण्टा सामाजिक सञ्जाल प्रयोग गर्ने बानी परेका कतिपयले सही गलत छुट्याउन नसकी फेसबुक र टिकटकका सामग्री सजिलै विश्वास गर्ने र प्रभावित हुने गरेको पाइन्छ। यसको वैयक्तिक चरित्रलाई सामूहिक चरित्रको भान दिएर तर सबै समुदायले यही कुरा भनिरहेछ यो कालो नै सेतो हो अथवा यो सेतो नै कालो हो भन्ने जुन किसिमको चाहिँ नि एक हिसाबले चाहिँ नि तपाईँको त्यहाँ चिच्याटको रूपमा चाहिँ नि प्रस्तुति हुने गर्छ र त्यसैलाई आम मानिसले चाहिँ पत्याउने अवस्थाको सिर्जना चाहिँ नि के कारणले हुन्छ भने आम मानिस तपाईँको सूचना साक्षर अथवा चाहिँ मिडिया साक्षर छैन। के ऊ मिडिया साक्षर छ भने उसले त्यसलाई भेरिफाई गर्ने काम गर्छ यो सही आएको हो कि होइन अथवा उसलाई कमेन्ट हेर्ने काम गर्छ, कमेन्टमाथिको कमेन्ट हेर्ने काम गर्छ। चुनावका बेला भ्रम सिर्जना गर्ने खालका भ्रमपूर्ण सामग्रीप्रति आम नागरिक सचेत हुनुपर्छ नै निर्वाचन आयोग सहितका नियमनकारी सरकारी निकायले पनि गम्भीर भएर निगरानी गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अर्थ र विकास 21 वटा वाणिज्य ब्याङ्कहरूमध्ये 14 वटा ब्याङ्कहरूको नाफा गत वर्षको तुलनामा बढेको देखिएको छ। तर खराब कर्जा वृद्धिका कारण 10 वटा ब्याङ्कले सेयर लगानीकर्तालाई दिने लाभांश घट्ने र 5 वटाले लाभांश नै दिन नसक्ने देखिएको छ। ब्याङ्कहरूले सार्वजनिक गरेको चैत महिनासम्मको वित्तीय विवरणमा औसत खराब कर्जा 3% भन्दा माथि देखिएको हो। खराब कर्जा गत वर्ष 1.21% थियो। अर्थतन्त्रमा आएको सुस्तताका कारण व्यवसायीहरूले किस्ता र ब्याज समयमै बुझाउन नसक्दा सबै ब्याङ्कहरूको खराब कर्जा बढेको हो। नाफा कमाएको रकम खराब कर्जाको प्रोभिजनिङ गर्न छुट्याउनु पर्ने भएकाले अधिकांश ब्याङ्कको वितरण योग्य मुनाफा घटेको देखिएको हो। चैत महिनामा ब्याज आम्दानी अपेक्षा अनुसार उठ्न नसकेको समेत ब्याङ्कर्स बताउँछन्। पहिलाको भन्दा चाहिँ हजुरको झन् हामीले गुणात्मक रूपमा भन्ने हो भने चाहिँ झन्नै 20 अर्ब जस्तो त सस्पेन्स थपिएछ, 32 अर्ब जस्तोको प्रोभिजन थपिएको छ भनेपछि ब्याङ्कहरूको ओभरअल स्थिति पौष तिनको भन्दा चैत तिनमा गएर चाहिँ धेरै खस्केको देखिन्छ। आर्थिक वर्षको अन्त्यसम्म अर्थात् चौथो त्रैमासमा सुधार नआए 6 वटा ब्याङ्कले मात्रै गत वर्षभन्दा बढी मुनाफा बाँड्न सक्नेछन्। 10 वटा ब्याङ्कहरूको वितरण योग्य मुनाफा गत वर्षको तुलनामा घटेकाले उनीहरूले दिने लाभांश समेत घट्ने देखिन्छ। अझ हिमालयन नेपाल इन्भेस्टमेन्ट मेगा, सिद्धार्थ, सनराइज र प्रभु गरी 5 वटा ब्याङ्कहरूको त वितरण योग्य नाफा ऋणात्मक देखिएकाले लाभांश नै दिन नसक्ने अवस्थामा छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो राम्रो पर्फर्मेन्स देखाउन सकेनन्। त्यो भइसकेपछि के छ भने उनीहरू आफ्नो यो बजारमा बिक्न सक्छन् कि सक्दैनन् त्यो खालको एनालाइसिस गरेर संस्थाहरूले आफूलाई सुधार गर्नुपर्ने त छँदैछ। तर के लगानीकर्ताहरूले हामी घाटामा गएको कम्पनीहरू मुनाफा डिस्ट्रिब्युसन गर्न नसक्ने कम्पनीहरू लगानी किन गर्ने र ती बाहेकका कम्पनीहरू लगानी गरौँ होइन भविष्यमा यसले दिन सक्छ भन्ने खालको सबैको लेखाजोखा गरेर सबै इन्डिकेटरहरूलाई एनालाइसिस गरेर हामी लगानी गर्न सक्छौँ। त्यो फरक कुरा हो। तर के छ भने तत्काल हामीलाई मुनाफा चाहिएको छ भने मुनाफा मुखमै आएको छ, अब हामी 1-2 महिनामा तपाईँको रिटर्न आउने बेला भएका छन् त्यस्ता कम्पनीहरूमा लगानी गरौँ।
व्यवसायीहरूले ब्याज नतिर्ने प्रवृत्ति बढेको र कालो सूचीमा पर्ने पनि बढ्दै जाँदा ब्याङ्कहरूले ब्याज दर घटाएर अर्थतन्त्र केही चलायमान बनाउन खोजेका छन् भने सरकारले पनि विकास खर्च बढाउन खोजेको छ। बजार चलायमान भए ब्याङ्कहरूको खराब कर्जा खट्ने र नाफा थप बढ्ने देखिन्छ। नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको चौथो बैठक भोलि काठमाडौँमा बस्दैछ। दुई देशका सहसचिवले नेतृत्व गर्ने बैठकमा पारस्परिक हितका परियोजनाको स्थितिबारे समीक्षा हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। बैठकमा मोतिहारी चितवन तथा सिलिगुडी झापा पाइपलाइन विस्तार र गोरखपुरदेखि भैरवासम्म प्राकृतिक ग्यास पाइपलाइन निर्माणका विषयमा छलफल हुने जनाइएको छ। यसमा चाहिँ हाम्रा मेन एजेन्डा चाहिँ यो पेट्रोलियम प्रडक्ट सम्बन्धी हो। पेट्रोलियम प्रडक्ट र ग्यास एलपिजी सम्बन्धी छ। यसमा चाहिँ एउटा यो हामीले यो मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन जुन बनेको छ त्यसको चाहिँ पाइपलाइन बनेर अहिले त्यहाँबाट पेट्रोलियम पदार्थ आइराखेको छ। सेकेन्ड फेजमा चाहिँ अब यो दुईटा भर्टिकल ट्याङ्कहरू बनाउने पनि थियो, त्यसको चाहिँ काम बनिराखेको छ। अनि त्यसको प्रोग्रेसको बारेमा एउटा एजेन्डा त्यो छ। अनि अर्को चाहिँ यो सिलिगुडी झापामा चाहिँ अब हामीले नयाँ पेट्रोलियम पाइपलाइन बनाउने कुरा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 46वटा ब्यागेज अलपत्र छाडेर मलेसियन एयरलाइन्सको जहाज क्वालालम्पुर पुगेको छ। जापान, सिडनी, क्वालालम्पुर लगायतका गन्तव्यमा जाने यात्रुका ब्यागेज मलेसियन एयरलाइन्सले त्रिभुवन विमानस्थलमा अलपत्र छाडेको हो। ग्राउन्ड ह्यान्डलिङको जिम्मा पाएको नेपाल वायुसेवा निगमको सपोर्ट युनिटको लापरवाहीले यात्रुका ब्यागेज नेपालमै छोडिएका हुन्। यो घटना आइतबार रातिको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानमा सेना र अर्धसैन्य बल आरटीएफ बीच युद्ध जारी रहँदा विदेशी मुलुकहरूले त्यहाँ रहेका आफ्ना नागरिकको उद्धार कार्यलाई तीव्रता दिएका छन्। अमेरिका, बेलायत र क्यानाडाले हिजै राजधानी खार्तुम स्थित आफ्ना दूतावासबाट कूटनैतिक कर्मचारी र तिनका परिवारलाई सकुशल उद्धार गरेको जनाएको छ। यसैगरी फ्रान्सेली राष्ट्रपति इमानुएल माक्रोनले हिजो र आज आफ्ना कूटनैतिक कर्मचारी र नागरिक गरी 388 जनालाई त्यहाँबाट उद्धार गरेको छ। फ्रान्सेली उद्धारक विमानले केही डच नागरिकलाई पनि उद्धार गरेको जनाएको छ। यसैगरी जर्मनीले पनि 101 जना मानिस लिएर आफ्नो विमान सुडानबाट उडिसकेको र बाँकी 2 विमानले थप मानिसको उद्धार गर्ने जनाएको छ। इटली र स्पेनले पनि आफ्ना नागरिकको उद्धार गरेको जनाएका छन्। स्पेनले आफ्ना नागरिकका साथै अर्जेन्टिना, कोलम्बिया, आयरल्यान्ड, पोर्चुगल, पोल्यान्ड, मेक्सिको, भेनेजुएला र सुडानका नागरिकको समेत उद्धार गरेको जनाएको छ। उता टर्कीले आफ्ना नागरिकका साथै अजरबैजान, जापान, चीन, मेक्सिको र यमनका गरी 640 जनालाई 13वटा बसमा राखेर सडक मार्गबाट खार्तुमबाट हिँडिसकेको जनाएको छ। युरोपेली सङ्घले पनि 1000 भन्दा बढी युरोपेली नागरिकलाई उद्धार गरेको जनाएको छ। यस्तै साउदी अरबले पनि समुद्री मार्ग हुँदै 150 जना भन्दा बढीलाई उद्धार गरेको जनाएको छ। यसरी उद्धार गरिएकामा अधिकांश मानिस खाडी मुलुकका भएको र तीमध्ये केही इजिप्ट, पाकिस्तान र क्यानाडाका नागरिक समेत रहेको जनाइएको छ। उनीहरूलाई रेड सी पोर्टबाट जलमार्ग हुँदै जेद्दा पुर्याइएको छ। यसैबीच विश्व स्वास्थ्य सङ्गठनले सुडानमा सेना र अर्धसैन्य बलबीच जारी भीषण सङ्घर्षका क्रममा अहिलेसम्म कम्तीमा 420 जना मारिएको र 3700 मानिस घाइते भएको जनाएको छ। अब बाँकी प्रसङ्ग। वर्षा तथा सहकालका देवता रातो मचिन्द्रनाथको रथयात्रा आजदेखि सुरु भएको छ। मचिन्द्रनाथको रथलाई आज पुल्चोकबाट पाटनको गाबाहालसम्म तानेर लगिन्छ। त्यसैगरी पाटन टङ्गालबाट मिलनाथको रथलाई पाटनकै नटोल पुर्याइन्छ। भोलिपल्ट मिलनाथलाई अगाडि लगाएर दुवै रथलाई मङ्गल बजार पुर्याइन्छ। त्यहाँ एक रात राखेपछि रथहरू सुन्धारा लगिनेछ। सुन्धारामा 2 रात राखेर लगन खेल पुर्याइनेछ। त्यहाँ मचिन्द्रनाथको आमाको मन्दिरमा 3 परिक्रमा गराएर नरिवल खसाल्ने जात्रा सकिएसँगै लगन खेलबाट 30 टोलसम्म रथ महिलाले तानेर पुर्याउँछन्। रथलाई महिना दिनसम्म 30 टोलमा राखेपछि साइत हेराएर जाउला खेल पुर्याइन्छ र अन्त्यमा भोटो देखाएपछि मचिन्द्रनाथको जात्रा समापन हुन्छ। वैशाख शुक्ल प्रतिपदाबाट सुरु हुने मचिन्द्रनाथको जात्रा असार शुक्ल चौथीसम्म चल्नेछ। 1600 वर्षभन्दा पुरानो यो जात्रा अहिलेसम्म उत्तिकै उत्साहका साथ मनाउने गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेपछि 8 पटक मन्त्री परिषद विस्तार भइसक्यो। राजनीतिक दलहरूले आफूले चाहेको मन्त्रालयका लागि प्रतिस्पर्धामा उत्रदा सिंहदरबारभित्रै रहेको युवा तथा खेलकुद मन्त्रालयतर्फ भने कसैको ध्यान गएको छैन। खेलकुदमा नेतृत्वको आकर्षण नदेखिँदा अर्थतन्त्र र पर्यटन क्षेत्रलाई योगदान पुर्याउन सक्ने प्रशस्त सम्भावना बोकेको सिङ्गो खेल क्षेत्र नै ओझेलमा परेको छ।
आजबाट म घोषणा गर्न चाहन्छु, मेरो महिनाको प्रत्येक महिनाको 3000 तलब, हरेक महिनाको 3000 तलब चाहिँ खेलाडीलाई म आजबाट खर्च गर्न चाहन्छु। सांसद ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभामा बोल्दै आफ्नो प्रत्येक महिनाको तलबबाट 3000 रुपियाँ खेलाडीलाई दिने घोषणा गरे। उनले अरू सांसदलाई पनि यसरी नै पैसा छुट्याउन आग्रह गरे। यो अभिव्यक्तिबाट प्रष्ट हुन्छ नेपाली खेलकुद अहिले पनि दयाकै भरमा टिकेको छ। खेलकुद मन्त्रालयको नेतृत्व सम्हालेर समग्र नेपाली खेलकुदलाई व्यावसायिक बनाउँछु भन्ने आँट कसैमा पनि देखिँदैन। तर यही खेलकुदको सहारामा प्रधानमन्त्री, मन्त्री, राजनैतिक पार्टी सबैलाई लोकप्रिय हुन खूब मनपर्छ, किनकि खेलकुद युवा माझ पुग्ने छिटो र सबैभन्दा प्रभावकारी माध्यम हो। एसियाली खेलकुद नजिकै छ। देशमा क्रिकेटका ठूला प्रतियोगिता आयोजना भइरहेका छन्। अर्कातिर फुटबलका खेलाडी विदेशी क्रम जारी छ, तर खेलकुद मन्त्रालय कसैको रोजाइमा पर्न सकेको छैन। जसले खेल जगत बुझेको छ र खेलको खेलाडीको मर्म बुझेको छ र खेलको नीति नियमलाई, भौतिक पूर्वाधारलाई, खेलसँग सम्बन्धित खेलाडीहरूलाई चाहिँ जसरी व्यवस्थापन गर्न सक्छ, यो एउटा स्पेसल नेतृत्व अथवा मन्त्रीको प्रति छिटै गर्नुपर्छ। यसलाई भ्याकुमको रूपमा होइन, यसलाई चाहिँ मतलब एउटा पूर्णता दिनुपर्छ भन्ने मेरो मान्यता। नोबेल पुरस्कार विजेता भारतीय अर्थविद अमर्त्य सेनले आफ्नो एक किताबमा लेखे अनुसार भारतका 2 चर्चित क्लब मोहन बगान र इस्ट बङ्गालको खेलको नतिजाले त्यहाँ पाइने माछाको भावमा उतार चढाव आउँथ्यो। मोहन बगानले जित्दा रुई माछाको भाव बढ्थ्यो भने इस्ट बङ्गालको जितले इलिस माछाको भाव चुलिन्थ्यो। खेलकुदलाई अर्थतन्त्रसँग जोड्न सके नेपालका स्वदेशी बजारलाई पनि प्रबन्धन गर्न सकिन्छ भन्ने यो एउटा रोचक उदाहरण हो। तर नेपालमा सबैभन्दा कम बजेट पाउनेमा खेलकुद मन्त्रालय पर्छ। अहिलेसम्म सरकारले खेलकुद मन्त्रालयले देशलाई आर्थिक समृद्धितर्फ डोर्याउँछ भनेर सोचेको छैन। इङ्ल्यान्डको कुनै एउटा टिम आएर खेल्थ्यो भनेमा उसका सपोर्टर्सहरू जुन ग्लोबल्ली छन्, ती सपोर्टर्सहरू पनि आएर यहाँ हेर्छन् नि त। यसरी त्यो टिम त सोकेसिङ मात्रै भयो, तर त्यो टिमको सँगसँगै आउने जुन उसको ह्युज क्राउडहरू छ त्यो फेरि हाम्रो इन्ट्रेस्टका विषयहरू होइन त होइन। त्यसरी लिएर आउने भनेर चाहिँ हामीले पहल पनि गरेका थियौँ। अब तर कसरी फेरि हामी खेलकुद अर्गनाइज गर्ने हामी नभएको हुनाले अब लाइन मिनिस्टरमा कहिलेकाहीँ कुरा बुझाउनलाई हामीलाई अलिकति हुने, फेरि यहाँ फेरि अब उहाँहरूको सेड्युल अनुसारको फेरि हाम्रो त्यो टाइमिङहरू नमिल्ने लगायतका कुराहरूले गर्दा मूर्त रूप चाहिँ लिन सकेन। नेपालमा साहसिक खेल, हाई अल्टिट्युड अभ्यासका लागि पर्याप्त ठाउँ छन्। प्राकृतिक रूपमा रहेका यस्ता भेन्यूसँग अन्तर्राष्ट्रिय सङ्घलाई जोड्न सके यसले अर्थतन्त्रमा ठूलो सहयोग हुने देखिन्छ। प्राय संवेदनशील रूपमा हेरिने पाकिस्तान र भारत बीचको क्रिकेट प्रतियोगिताका लागि नेपाल न्युट्रल भेन्यू हुन सक्छ। थुप्रै ब्रान्डिङ अपर्च्युनिटी हुन सक्थ्यो जुन मिस भइरहेछ, किनकि पूर्वाधार छैन। त्यसलाई पूर्वाधार बनेपछि त्यसको स्वरूप नै बेग्लै हुन्छ। त्यसपछि ब्रान्डिङका कुराहरू आउँछन्, स्पोन्सरसिप्सका कुराहरू आउँछन्, खेलाडी स्पोन्सर गर्ने कुराहरू आउँछन् होइन। थुप्रै कुराहरू हुन्छन् जसले स्पोर्ट्सको अरू विधाहरूमा पनि विभिन्न तरिकाले एडभर्टिजमेन्ट हुने, बजारले स्पोर्ट्स पर्सनहरूलाई पनि सेलिब्रिटीको रूपमा हेर्ने र उनीहरूलाई प्रयोग गर्ने र खेलाडीहरूले पनि एउटा राम्रो कमाइको अर्को माध्यम बनाउने। त्यो कारणले त्यसले गर्दा उनीहरूको खेलको स्तर पनि बढ्न जान्छ, किनकि उनीहरूमा मोटिभेसन आउँछ। खेलकुद एउटा उद्योग हो। यसमा लगानी गरे प्रतिफल यसबाटै लिन सकिन्छ र जसको फाइदा पुरै राष्ट्रलाई हुन सक्छ भन्ने कुरा हाम्रो छिमेकी देशमा भइरहेको इन्डियन प्रिमियर लिग आइपिएललाई हेरे पुग्छ। त्यसैले अब पनि सस्तो लोकप्रियताका लागि भाषण दिनुभन्दा खेलकुद क्षेत्रमा साँच्चैकै लगानी गर्ने बेला आएको होइन र। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त क्षितिज, क्यामेरामा सुरज खड्का र मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। नेपाल एक खेल अघि नै एसिसी मेन्स प्रिमियर कपको सेमिफाइनल प्रवेश गरेको छ। एसिया कपमा छनौट हुने लक्ष्य पूरा गर्न नेपाल अब 2 जित मात्र टाढा छ। समूह ए अन्तर्गत घरेलु टोली र साउदी अरेबिया बीचको खेल वर्षाका कारण टस नभई रद्द भएपछि अङ्क बाँडिँदा नेपाल अन्तिम 4मा पुगेको हो। मुलपानी मैदानमा बिहान 9 बजे खेल हुने भनिए पनि आइतबार रातिदेखिको वर्षाले आउटफिल्ड चिसो भएपछि सुरु हुन सकेन। वर्षा बिहान केही बेर रोकिएपछि कभर झिकिएको थियो, तर फेरि पानी परेपछि मैदानको पिच छोपियो। 2 बजे अन्तिम समय निर्धारण गरिए पनि खेल सम्भव नभएपछि दुवै टिमले अङ्क बाँडेका हुन्। अपराजित नेपाल 5 अङ्क जोड्दै अन्तिम 4मा प्रवेश गरेको हो। तेस्रो स्थानमा रहेको साउदीको 3 अङ्क भएको छ। उसको पनि सेमिफाइनल प्रवेशको सम्भावना कायमै छ। दोस्रो स्थानमा रहेका
दोस्रो स्थानमा रहेको ओमानको 4 अङ्क छ। ओमान र साउदी बीचको खेलपछि यो समूहबाट सेमिफाइनल प्रवेश गर्ने टोली टुङ्गो लाग्नेछ। पुछारमा रहेका मलेसिया र कतार भने प्रतियोगिताबाट बाहिरिसकेका छन्। यस्तै समूह बी अन्तर्गत हङकङ र बहराइन बीचको खेल पनि वर्षाका कारण रद्द भयो। कीर्तिपुर मैदानमा तय भएको खेल टस हुन नसकी रद्द भएपछि दुवै टिमले 1-1 अङ्क बाँडे। हङकङ 5 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लियो। बहराइनको 3 अङ्क भयो। दुवैको सेमिफाइनल प्रवेशको सम्भावना कायमै छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत 12औं चरणको पहिलो खेलमा विभागीय नेपाल एपीएफ फुटबल क्लबले खुमलटार युथ क्लबलाई पराजित गरेको छ। जितसँगै एपीएफ शीर्ष 5 मा उक्लियो। जारी लिगमा आज 12औं चरणका खेल सुरु भएका हुन्। ललितपुर स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफ 2-0 ले विजयी भएको हो। खेलको 26औं मिनेटमा विदेशी खेलाडी एब्डो रमानीले पहिलो गोल गरेका थिए। बुद्धिमान राईको कटब्याकलाई उनले गोलमा परिणत गरेका हुन्। 70औं मिनेटमा अरमान बेडोमले एपीएफका लागि दोस्रो गोल थपे। खुमलटारका गोलरक्षक देव लिम्बू बल क्लियर गर्न अघि बढेको मौकामा बेडोम खाली पोस्टमा गोल गर्न सफल भएका हुन्। जितसँगै एपीएफले 12 खेलमा 17 अङ्क बनाएको छ। विभागीय टिमले 5 जित 2 बराबरी र 5 हार सामना गरेको छ। पछिल्ला 5 खेलमा एपीएफको यो दोस्रो जित हो। खुमलटारको भने पछिल्ला 5 खेलमा यो तेस्रो तथा लिगको 7औं हार हो। अखिल नेपाल फुटबल सङ्घ इन्फाले एपीएफ क्लबका अफिसियल जीवेश कुमार पाण्डेलाई 8 खेलको प्रतिबन्धसहित 10,000 जरिमाना गरेको छ। लिगको 10औं चरणमा विजेशले 4th अफिसियल ज्ञानबहादुर मोक्तानलाई हातपात गरेका थिए। लिगको 67औं खेलमा एपीएफले मचिन्द्रमाथि 1-0 को जित निकालेको थियो। खेलको इन्जुरी समयमा आवास लामिछाने मैदानमा लडेपछि एपीएफ र मचिन्द्रका खेलाडी बीच विवाद भएको थियो। विवादकै बीच पाण्डेले रेफ्रीलाई अपशब्द प्रयोग गरेका हुन्। त्यस लगत्तै उनले रातो कार्ड सामना गरे। पूर्व राष्ट्रिय खेलाडी समेत रहिसकेका पाण्डेले टनेल प्रवेश गर्दै गर्दा मोक्तानमाथि हातपात गरेका थिए। यस्तै पाण्डेले सङ्कटा विरुद्धको खेलको दोस्रो हाफमा मैदान प्रवेश गरेर खेल भावना विपरीत कार्य गरेपछि एपीएफलाई अर्को 5,000 जरिमाना तिराइएको छ। सोही खेलमा अनुशासन उल्लङ्घन गरेपछि सङ्कटा पनि कारबाहीमा पर्यो। अनुशासन उल्लङ्घनमै सङ्कटासहित मचिन्द्र क्लब खुमलटार पनि कारबाहीमा तानिएका छन्। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।